नमस्कार, स्वागत छ यहाँलाई सेलिब्रेटिङ प्राइड सेलिब्रेटिङ टुगेदरनेसमा र म हुँ मालविका सुब्बा। स्वागत छ यहाँहरूलाई। र जुन महिना चाहिँ अन्तर्राष्ट्रिय प्राइड मन्थ पर्ने गर्दछ। यसै सन्दर्भमा हामीले नेपालमा पनि प्राइड मन्थ सेलिब्रेट गरिरहेका छौँ। नेपालको सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि 2 दशक भइसक्यो लामो हाम्रो यो यात्रा LGBTIQA+ कम्युनिटीको थुप्रै नयाँ कुराहरू पनि आइसकेका छन्। नागरिकताका कुराहरूदेखि लिएर डिक्रिमिनलाइज्ड भएको कुराहरूदेखि लिएर लिभिङ टुगेदरका कुरादेखि लिएर थुप्रै सन्दर्भहरू आइसकेको छ, तर पनि अझै थुप्रै कामहरू गर्न बाँकी नै छन्। साउथ एसियाको कन्टेक्स्टमा कन्स्टिट्युसनमा हाम्रो एकदमै राम्रो छ प्रावधानहरू, तर इम्प्लिमेन्टेसनमा हामी चुकिरहेका छौँ। सो प्राइड मन्थको सेलिब्रेसन सँगसँगै आज हामीले यो विषयमा केही कुराकानीहरूलाई उठाउने नै छौँ। हाम्रो हिज एक्सेलेन्सी युएस एम्बेसेडर ऱ्यान्डी बेरी उहाँले आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ यस कार्यक्रमको लागि र प्राइड मन्थको लागि पनि। र हामीसँग 4 जना प्यानलिस्टहरू अलरेडी आइसक्नु भएको छ र साथसाथै हाम्रो अर्को प्यानलिस्ट वन्दना राणा म्याम पनि केही समय पश्चात मात्रै उहाँले जोइन गराउने नै छौँ। हामी आजको हाम्रो कार्यक्रमको सुरुवात हाम्रो प्यानलिस्टहरूको परिचयबाट गराउन चाहन्छौँ र हामीसँग हुनुहुन्छ माननीय प्रतिनिधि सभा सदस्य मनुकुमारी जीसी। नमस्ते म्याम, स्वागत छ यहाँलाई। धन्यवाद। अर्थात् हामीसँग हुनुहुन्छ ब्लू डायमन्ड सोसाइटी की प्रेसिडेन्ट पिङ्की गुरुङ। स्वागत छ पिङ्की जी। थ्याङ्क यू मालविका जी, नमस्ते। हामीसँग हुनुहुन्छ कपिल श्रेष्ठ, प्रोफेसर ह्युमन राइट्स एक्टिभिस्ट, फर्मर मेम्बर अफ नेसनल ह्युमन राइट्स कमिसन। र साथसाथै हामीसँग हुनुहुन्छ यङ युथ ब्लगर जसले आफूलाई एज अ गे म्यान आइडेन्टिफाई गर्नुहुन्छ। उहाँसँग टुरिज्म, इन्भाइरोमेन्ट र डेभलपमेन्टमा मास्टर्स रहेको छ र लर्निङ डिसेबिलिटी च्यारिटी युकेमा काम गर्नुहुन्छ। प्लिज वेलकम लेक्स लिम्बू। नमस्ते। सो एउटा सेलिब्रेसनको माहौल पनि हो यो, तर साथसाथै कतिवटा विषयहरू छन् जुन गम्भीर पनि छन्। हामीले नागरिकताको विषयको कुराकानी पनि गर्नु नै पर्ने हुन्छ र हामीले विवाह सम्बन्धी कुराकानी पनि आज गर्नुपर्ने नै हुन्छ। तर त्योभन्दा पनि अगाडि म सर्वप्रथम सुरुवात गर्न चाहन्छु पिङ्कीजीबाट यो प्राइड मन्थको सिग्निफिकेन्सको बारेमा र साथसाथै अन्तर्राष्ट्रिय तहबाट कसरी सुरुवात भयो यसको छोटो इतिहास र साथसाथै हामीले नेपालमा यसलाई कसरी मनाउँदै आइरहेका छौँ, नेपालमा कसरी हेर्छौँ भन्ने कुरामा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न म्याम। नेपालमा चाहिँ जुन प्राइड मन्थ विगत वर्षदेखि भन्दा पनि ब्लू डायमन्ड सोसाइटीले चाहिँ यो इयरदेखि नै यसरी अर्गनाइज गरेर चाहिँ मनाउँदै आइरहेको हो। र योभन्दा अगाडि चाहिँ विभिन्न खालका हाम्रो डोनर र युएस एम्बेसीबाट चाहिँ आयोजना भएको कार्यक्रममा चाहिँ हामी सहभागी भएर मनाउँदै आइरहेका थियौँ भनेदेखि यसपालिदेखि यो वर्षदेखि चाहिँ हामीले आफूले नै अर्गनाइज गरेर एलजिबिटिआई प्राइड मन्थ जुन मन्थलाई चाहिँ सेलिब्रेट गर्दैछौँ। यसको सुरुवात कसरी भयो, यसको हिस्ट्रीको बारेमा सानो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। आजभन्दा यो वर्षभन्दा 51 वर्ष अगाडि करिब 1969 तिर स्टोन वाल एन्ड बार रेस्टुरेन्टमा चाहिँ जहाँनिर एलजिबिटिआई साथीहरू ग्यादर हुन्थ्यो, भेटघाट हुन्थ्यो, त्यो स्थानमा चाहिँ पुलिसले रेड गर्यो। रेड गरिसकेपछि त्यहाँनिर ठुलो धरपकड भयो र त्यहाँबाट त्यो स्टोन वाल रेस्टुरेन्टबाट चाहिँ पुलिसले सम्पूर्ण एलजिबिटिआईलाई चाहिँ हटाउने एउटा योजना गरेर त्यस्तो खालका हिंसक एउटा गतिविधि गरेको थियो। र जुन मन्थको घटनासँगै त्यहाँनिर आउने जति पनि एलजिबिटिआई समुदायका साथीहरू त्यहाँ आउनु भएको थियो, त्यहाँनिर आउने समुदायका साथीहरूले चाहिँ पुलिसको त्यो रेडपछि, पुलिसको त्यो धरपकडपछि पनि उहाँहरू त्यहाँ त्यो रेस्टुरेन्टमा आउन छोड्नु भएन, उहाँहरू डराउनु भएन। जसरी आफ्नो अस्तित्व र पहिचानको लागि भए पनि उहाँहरू त्यो रेस्टुरेन्टमा जानुपर्छ भनेर निरन्तर रूपमा त्यही रेस्टुरेन्टमा गइराख्नु भयो। र जुन 28 को डेट पछि त्यहाँनिर पुलिसहरू चाहिँ आउन छोडे। ठुलो एउटा क्रान्ति थियो, एउटा आन्दोलन थियो। त्यसले चाहिँ एलजिबिटिआईको एक्जिस्टेन्स र आइडेन्टिटीलाई चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा चाहिँ एउटा त्यो अधिकारलाई स्थापित गर्ने एउटा माइलस्टोन साबित हुन सक्यो। हामीले पनि यो महिनामा चाहिँ आफ्नो एउटा पहिचान र अस्तित्वको गरिमाको लागि, गौरवको लागि हामीले आफ्नो पहिचानको लडाइँ र प्रदर्शनको लागि यो मन्थलाई सेलिब्रेट गर्दै आइरहेका छौँ मालविकाजी। हजुर, धेरै धेरै धन्यवाद पिङ्कीजी। यसै सन्दर्भमा एउटा प्रश्न जोडिहाल्न चाहन्छु। हामीले नेपालमा प्राइड मन्थ सेलिब्रेट गर्नका लागि हाम्रो अचिभमेन्ट्स के भएका छन्? यसको ठुलो परिवर्तन भनेको नेपालको संविधान साउथ एसियन कन्ट्रीमा सायद फर्स्ट र ओल्डमा साउथ अफ्रिका, इक्वेडर र थर्ड कन्ट्रीको रूपमा चाहिँ नेपालको संविधानको धारा 12 मा पहिचानको अधिकार, संविधानको धारा 18 मा सम्मान हकको अधिकार र धारा 42 मा सामाजिक न्यायको अधिकारहरू बकाइदा सुनहला अक्षरले लेखिएका छन्। त्यहाँ हाम्रो अधिकारहरू सुनिश्चित भएको छ र यदि हामीले कानुन बनाउन सकेनौँ अथवा
हामीले अधिकार प्राप्त गर्न सकेनौँ भने त्यो संविधानको धारालाई टेकेर हाम्रो अधिकारको लागि लड्ने प्रशस्त अधिकार आधारहरू छन्। म कपिल सरतर्फ लाग्न चाहन्छु। LGBTIQA+ कम्युनिटीको सन्दर्भमा यहाँले देख्नुभएका कुरा र हामीले अब ल्याउनु पर्ने नयाँ आधारहरू, नयाँ आयामहरू के हुन सक्छन् सर? हाम्रो नेपालको मानव अधिकार आन्दोलन ज्यादै सक्रिय छ, सशक्त छ, जीवन्त छ, तर यो अलिकति पुरातनवादी मानसिकताबाट पनि ग्रस्त छ, म यो स्वीकार गर्न चाहन्छु। र यो आन्दोलनले, हाम्रो मानव अधिकारवादी आन्दोलनले यो परम्परागत विषयवस्तु बाहेक यो LGBTI का सवाल र विषयवस्तुलाई आफ्नो आन्दोलनको विषयवस्तु बनाउने हिम्मत गर्न सकेको छैन। तर समग्रमा जुन यो हाम्रो ह्युमन राइट्स कम्युनिटी छ, हाम्रो नेपाली समाजमा यो LGBTI कम्युनिटीलाई जुन एउटा आत्मसम्मान, जुन किसिमको एउटा उनीहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्ने सोच हो, त्यो विकसित भइसकेको छैन। र मुलुकी ऐनले पनि अहिले भर्खर अलिकति परिवर्तन हुन थालेको छ। यो दुईवटा लिङ्गलाई मात्रै यसले कानुनी मान्यता दिएको पाइन्छ। त्यो परिणाम स्वरूप के हो भने अहिले पनि अधिकांश LGBTI हरूले आफ्नो त्यो अनुसारको नागरिकता बनाउन पाएका छैनन्, पासपोर्ट लिन पाएका छैनन् र यो बारेमा कहीँ कुनै पनि पाठ्यपुस्तकमा बालबालिकाहरू, हाम्रा किशोर र युवाहरूलाई बुझ्ने किसिमको कुनै पनि पठन पाठनका सामग्रीहरू लेखिएका छैनन्। म यही विषयतर्फ माननीय मनुकुमारी म्याम तर्फ जान चाहन्छु। संसदमा LGBTIQA को बारेमा कति को छलफल हुने गरेको छ आजकल म्याम? LGBTI को सन्दर्भमा हामी सदनमा बोल्ने गर्छौँ। हामीले विभिन्न विषयहरूमा यस बारेमा छलफल गर्छौँ र यो प्रश्न संवेदनशील छ। अझै हामी लाग्नुपर्छ भनेर लागिरहेका पनि छौँ। अहिलेको मूल उद्देश्य भनेको नागरिकताको हिसाबले मेल र फिमेलको एस्पेक्ट मात्रै छुट्याइएको छ म्याम, होइन? अब यसले त ट्रान्स कम्युनिटीलाई धेरै नै गाह्रो पर्ने भयो, जसले चाहिँ अब जसले रिअसाइनमेन्ट सर्जरी गर्नुहुन्न, किन एक त त्यो महँगो पनि हुन्छ, प्लस त्यो आफ्नो पर्सनल चोइस पनि हो। कतिजनालाई गर्ने इच्छा होला, कतिजनालाई गर्ने इच्छा नहोला। त्यसको चाहिँ प्रुफ माग्ने हो कि त्यो प्रुफको लागि नै धेरैजनाले ऋण लिएर सर्जरी गर्नुपर्ने हो कि, र प्लस यसले चाहिँ मानसिक यातना हुने हो कि भन्ने एस्पेक्ट छ म्याम। यसलाई हामीले अब कसरी परिवर्तन गर्न सक्छौँ र यहाँको रोल के हुन सक्छ म्याम यसमा? वास्तवमा हामीले के भन्छौँ र विश्वास दिलाउन चाहन्छौँ भने अब त्यहाँ तपाईँहरूको प्रतिनिधि हामी पनि छौँ। यो विश्वास लिनुहोस् र हामी त्यहाँ धेरै कुराहरू राख्नेछौँ र जुन मनोवैज्ञानिक रूपमा पर्न गएको असर, जुन नागरिकताको सवालमा छ, र यदि त्यहाँ चाहिँ नागरिकता लिनुपर्ने सन्दर्भमा पनि हामीले जुन प्रमाणपत्रका कुराहरू छन्, अनि त्यसपछि गएर लैङ्गिक रूपमा पहिचान सहितको नागरिकताको प्रमाणपत्र लिएको नागरिकताको प्रमाणपत्र खिची अर्को नागरिकता दिने सन्दर्भका कुरा व्यवस्थापन गर्नलाई के गर्नुपर्छ भनेर जस्तो मैले पनि यो इस्युलाई उठाउनुपर्छ। अहिले फेरि हाम्रो नागरिकता विधेयकको कुराहरू पनि चलेको बेलामा भनेर केही मन्त्रीज्यूहरूसँग पनि कुराकानी गरेँ र अरू राज्य व्यवस्था समितिको सभापतिज्यूहरूसँग पनि कुराकानी पनि अगाडि बढाएका छौँ। तपाईँको साथ हामीलाई पक्कै पनि चाहिन्छ। म लाग्न चाहन्छु युवा ब्लगर लेक्स लिम्बूतर्फ। कतिपय युवाहरूलाई चाहिँ सामाजिक तहबाट, आफ्नै परिवारबाट अपहेलना भएको, एक्सेप्टेन्स नभएको र कतिजना मानसिक तहबाट यातना महसुस गर्नु परेको र साथसाथै सुसाइड र डिप्रेसनमा लागेको पनि हामीले देखेका छौँ, होइन? नेपालको सन्दर्भमा कस्तो इस्युजहरू देख्नु भएको छ, स्पेसली यङ पिपलहरूको लागि? मैले जब युट्युबबाट
परिवार साथीभाइहरूलाई भने म एउटा गे म्यान हो भनेर। त्यति बेला म 25 वर्ष थिएँ। सायद कति धेरै साथीहरूले जर्नलिस्टहरूले होइन जो चाहिँ यो LGBTIQ कम्युनिटीमा हुनुहुन्न उहाँहरूले भन्नुभयो लेक्सी जस्तो मान्छेलाई त युकेमा बसेर पनि यति ढिलो समय लाग्यो भने त नेपालमा त के होला भन्ने खालको तरिकाले पनि उहाँहरूले त्यो प्रश्न उठाउनु भयो। यसमा चाहिँ के पनि बुझ्न सकिन्छ भने मान्छेहरू जुनै ठाउँ गए पनि जति नै शिक्षा पाए पनि त्यो एउटा करेज बिल्डअप गराउनु चाहिँ अलिकति समय लाग्छ नै। र अलङ विथ द्याट हामी नेपाली समुदाय युकेमा पनि कति धेरै सोसाइटीको चेन्ज सोसाइटल एटिट्युडलाई सोचलाई बदलाउनु चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ। हामी जस्तै यङ LGBTIQ भाइ बहिनीहरू यदि उहाँहरू आफूलाई आइडेन्टिफाई पनि गर्न सकेको छैन भने तर उहाँहरूले त्यस्तो तरिकाको होमोफोबिया एक्सपिरियन्स गर्दै आउनु भएको छ। मलाई लाग्छ एलाइज अथवा सपोर्टर्सहरूको ठुलो हात छ। आउट एन्ड प्राउड अगाडि आएको छौँ नेपाली LGBTIQ पर्सन्सहरू। हामीले चाहिँ एक किसिमको झन् यो रेस्पोन्सिबिलिटी लिनु पर्यो आफ्नो कथा अरूमा लग्ने। र सँगसँगै जो तपाईँहरूको सपोर्टर छ दाजु दिदी बाउ आमा उहाँहरूलाई पनि ल्याउनुहोस्, उहाँहरूलाई पनि अगाडि गर्नुहोस्। म पिङ्की जीतर्फ लागे यसै सन्दर्भमा मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरौँ। पिङ्की जी, एकपटक ब्लू डायमन्ड सोसाइटीमा केही वर्ष यता कार्यरत भए पश्चात र अहिले कोभिड-19 को हाराहारीमा पनि यो लकडाउनको हाराहारीमा पनि तपाईँले व्यक्तिगत र संस्थागत हिसाबले कम्युनिटीलाई धेरै नै सपोर्ट गर्दै आइरहनु भएको छ होइन। अहिलेको अवस्थामा कोभिड-19 को इफेक्ट कस्तो छ कम्युनिटीमा र उहाँहरूले यसलाई कसरी लिइरहनु भएको छ? समुदाय कोभिड-19 र लकडाउनको सिचुएसनमा एकदमै धेरै मार्नु परेको छ। तर LGBTI कम्युनिटीलाई चाहिँ हामी पहिले नै अलरेडी हामी मार्जिनलाइज र घर परिवार समाजबाट बहिष्कारमा परेका हाम्रो समुदाय यो लकडाउन पछि हाम्रो सारा संसार भनेको कम्युनिटी थियो होइन। यो लकडाउनले गर्दाखेरि समुदायसँग भेटघाट गर्न पनि नपाइने र लकडाउनको बाध्यताको कारणले गर्दाखेरि जसको फ्यामिलीमा एउटा एक्सेप्टेन्स छैन, जसको परिवारले राम्रोसँग स्वीकार्दैन, जसको परिवारले राम्रो बोली बोल्दैन, बाध्यतावश उनीहरू पनि आफ्नो घरमा जानुपर्ने अवस्थाहरू रह्यो र समुदायबाट पनि आइसोलेट भएर बस्नु पर्दाखेरि चाहिँ मानसिक रूपमा एकदम विक्षिप्त भएको अवस्थाहरू छ। विभिन्न कारणले गर्दाखेरि जो साथीहरू डेली वर्क बेसमा इन्भल्भ हुनुहुन्थ्यो, जो साथीहरू कमर्सियल लाइन र इन्टरटेनमेन्ट सेक्टरमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो इन्कम सोर्स टोटली बन्द भइसकेको अवस्थाहरू छ। समाजमा तपाईँको जुन खालको एउटा सोसल स्पेसको आवश्यकता पर्छ त्यो अहिलेको कोभिड-19 को अवस्थामा तपाईँको यो परिस्थितिलाई यो समस्याको समाधान गर्नको लागि समुदाय संस्थाले मात्रै तत्परता देखाएर भएन, त्यतिले मात्रै पर्याप्त हुँदैन। यसका लागि राज्यले पनि केही पहल गर्नुपर्छ। र भर्खरै मात्रै राज्यबाट तपाईँको नीति तथा कार्यक्रमको सम्बोधन भयो, त्यसमा LGBTI को मुद्दाहरू उठ्न सकेन। तपाईँको राष्ट्रिय बजेट आयो, त्यसमा LGBTI-लाई छुट्टै बजेट स्पेल आउट गर्न सकिरहेको अवस्थाहरू छैन। कपिल सर, हामीले आज LGBTIQA को कम्युनिटीको कुरा गरिरहँदा इस्युजहरू थुप्रै नै छन्, पक्कै पनि विषयवस्तु थुप्रै नै छ कुराकानी गर्नुपर्ने। मेन भनेको चाहिँ हामीले जेनरल पब्लिकलाई कसरी अवेर अझै गराउन सक्छौँ एउटा कुरा छ, र अर्को चाहिँ सरकारी तहबाट हामीले के गर्न सक्छौँ, सिभिल सोसाइटीको रोल के हुन सक्छ यसमा? सबैभन्दा पहिला त यो बारेमा हाम्रा बालबालिका र किशोर र युवावस्थाका मानिसहरूलाई, केटा र केटी र अन्यलाई यो बारेमा कमसेकम न्यूनतम ज्ञान र न्यूनतम चेतना दिलाउने खालका कुराहरू पाठ्य पुस्तकमा पनि लेखिनु पर्दछ। नेपालको सरकार विशेष गरिकन शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालयहरूले र प्रचार प्रसार विभागले यसलाई प्राथमिकता दिएर सधैँ ब्लू डायमन्डले अथवा पिङ्की गुरुङहरूले यो स्पोन्सर गरेर मात्रै होइन, उहाँहरू आफैले पनि यतिकै हाम्रा पत्रकारहरू हुनुहुन्छ, why don't they do conduct some investigative reporting on this issue? भइरहेको छ, नभएको होइन, तर पुगेको छैन। अनि नम्बर तेस्रो, हरेक यो मानव अधिकारवादी सङ्घ संस्थाहरू, सिभिल सोसाइटी अर्गनाइजेसनहरूले पनि यो हाम्रा LGBTI संस्थासँग सहकार्य गर्ने अथवा उहाँहरूलाई आफ्ना कार्यक्रमहरूमा सहभागिता बढाउने र उहाँहरूको कार्यक्रमहरूमा सहभागी हुन जाने र आफ्नो कार्यक्रमहरूमा त्यो विषयमा हामीले बहस छलफल सेमिनार गोष्ठी गरेको खण्डमा र आफ्नो मानव अधिकारको ट्रेनिङमा, आफ्ना मानव अधिकारवादीहरूको ट्रेनिङमा
एलजीबीटीआई का विषयहरूमा पनि हामीले इन्कर्पोरेट गर्ने हो, समावेश गर्ने हो भने अनि एलजीबीटीआई का ब्लू डायमन्ड होस् मिटिङ हो उहाँहरूका आन्दोलनमा हामीहरूको जब सडकमा उपस्थिति देख्यो भने हामी अहिलेको स्थितिभन्दा धेरै अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। माननीय मनुकुमारी म्याम, म तपाईतर्फ लागे कुनै पनि कुरालाई साँच्चीकै कानुन र उसमा ल्याउनको लागि जब थाहा छ यो उहाँहरूको मानव अधिकार हो, उहाँहरूको बेसिक राइट्स हो भनेपछि हामीले त्यसलाई आन्दोलनमै ल्याउनु पर्ने किन वातावरण हामीले सृजना गरिरहेका छौँ म्याम? स्थानीय, प्रदेश र सङ्घीय तीनवटै सरकारलाई एउटा संवेदनशील गराउने गरी महिला बालबालिका मन्त्रालयले एउटा बजेटको व्यवस्था पनि गरेको छ। जस्तो स्थानीय तहसँग खण्डीकृत तथ्याङ्कहरूको आवधिक तथा समन्वय गर्नको लागि सानो बजेट 1 लाखै राखेको छ, तर सुरु गरेको छ। र प्रत्येक प्रदेशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत महिला बालबालिका, अपाङ्ग भएका ज्येष्ठ नागरिक तथा यौनिक अल्पसङ्ख्यकको तथ्याङ्क सङ्कलन तथा आवधिक राख्ने गरी महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा पठाउनको लागि उसले चाहिँ त्यो 2-2 लाखको एउटा शुभारम्भ गरेको छ। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू सम्बन्धमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नका लागि पनि थोरै भए पनि बजेटको व्यवस्था गरेको छ। तथापि संविधानले समानताको न्याय, मानव अधिकारको एउटा प्रत्याभूति गर्न पाउने र सबै हिसाबले एउटा अधिकार सम्पन्न बनाउने गरी आन्दोलनहरू नै नहुने गरी उठाउनको लागि हामीले अब यस्तै फोरमहरू चाहिँ अलिक क्रिएट गर्नुपर्ने हुन्छ। हामी त्यसको वातावरण मिलाउनको लागि तयार छौँ। मैले आन्दोलन नहुने गरी हामी लागौँ भन्ने कुरामा अझ पनि जनमत सिर्जना गर्न म आफू पनि मेरो आफ्नो लेभलबाट मैले सकेको कोसिस गर्नेछु, म यति भन्न चाहन्छु। हामीसँग अहिले वन्दना राणा म्याम पनि आइसक्नु भएको छ। यो नेपालको सन्दर्भमा एलजीबीटीआईक्यू को राइट्स जुन छ युएन म्यान्डेटले युएनले कसरी हेरिरहेको छ म्याम एउटा कुरा, र हाम्रो नेपाली कम्युनिटीले चाहिँ यो ह्युमन राइट्सको मेकानिजमलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, कसरी एक्सर्साइज गर्न सक्नुहुन्छ आफ्नो राइट्सलाई? सिडोले चाहिँ नि एलजीबीटीआईक्यू त्यो सबैलाई चाहिँ हेर्दैन, एलबीटीआई यो 4वटा हेर्छ हैन, लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर र इन्टरसेक्स यो 4वटालाई किरालाई हेर्छ। गे र अर्को क्यूलाई चाहिँ नि हेर्ने गरेको छैन यसको म्यान्डेट अनुसार। र यसमा के कुरामा हेर्छ भन्दाखेरि एउटा त सेम सेक्स रिलेसन्सलाई डिक्रिमिनलाइज गर्नुपर्छ भनेर राष्ट्र सदस्यहरूलाई हरेक कन्स्ट्रक्टिभ डायलगमा अर्ज गर्छ। अर्को चाहिँ नि जति पनि विभेदपूर्ण कानुनहरू छन्, यौनिक अल्पसङ्ख्यकप्रति विभेदपूर्ण कानुनहरूलाई त्यो कानुनहरूलाई परिमार्जन गर्दै अगाडि लग्न पर्ने, रिफर्म गर्न पर्ने कुराहरू पनि गर्दछ। र यौनिक अल्पसङ्ख्यकप्रति हुने सबै किसिमका हिंसाहरूलाई प्रोहिबिट गरिन पर्ने, रोकिन पर्ने भन्ने कुरा पनि गर्छ भने अर्को चाहिँ नि यौनिक अल्पसङ्ख्यकका अधिकारका कुराहरूको बारेमा शिक्षा, जनचेतना र उनीहरूको न्यायिक अधिकार यो सबै कुरामा जनचेतना जगाउन पर्ने कार्यक्रमहरू ल्याउन पर्ने पनि राष्ट्र सदस्यहरूलाई भन्छ। र अर्को चाहिँ नि लैङ्गिक अल्पसङ्ख्यकहरूको सशक्तिकरणको लागि लक्षित कार्यक्रमहरू ल्याउन पर्ने को इन्ट्रोड्युस गर्न पर्ने कुराहरू गर्छ। सामाजिक मूल्य मान्यता, चेन्जिङ माइन्डसेट, मानसिकतालाई कसरी परिवर्तन ल्याउने त्यो चाहिँ आर्टिकल 5 मा एकदमै सिडोले यो कुराहरूलाई चाहिँ राष्ट्र सदस्यहरूलाई भन्छ। एलबीटीआई कम्युनिटीलाई पनि त्यो हेर्ने दृष्टिकोणमा पनि माइन्डसेटहरू चेन्ज गर्नुपर्छ भन्ने कुराहरू गर्छ। र अर्को चाहिँ नि सहभागिता, यौनिक अल्पसङ्ख्यकहरूलाई विभिन्न तहमा उनीहरूको आवाज सुनिने गरेर हरेक नीति निर्माण प्रक्रियामा पनि सहभागिता हुन पर्ने कुरा गर्छ। यति एउटा पेरिफेरीमा रहेर सिडोले आफ्नो राष्ट्रिय सदस्यहरूसँग कन्स्ट्रक्टिभ डायलग गर्छ र यसैको आधारमा सुझावहरू दिने गरेको छ। त्यसकारण नेपालको अब मैले सिडोको रेकमेन्डेसनमा नेपालको चाहिँ नि एलजीबीटीआई कम्युनिटीलाई मात्र पनि भन्दाखेरि यसले चाहिँ नि यौनिक अल्पसङ्ख्यकहरू लगायत अरू दलित, सीमान्तकृत अरू महिलाहरूलाई पनि जसले चाहिँ नि मल्टिपल डिस्क्रिमिनेसन भोग्छ यो सबैलाई चाहिँ नि लक्षित कार्यक्रमहरू, फाइनेन्शियल सपोर्टको, आर्थिक सहयोगको र न्यायिक सहयोगको, लिगल एडको लागि लक्षित कार्यक्रमहरू ल्याउन पर्ने आवश्यकता छ भनेर चाहिँ नि नेपाललाई यो सुझाव दिएको रहेछ 2018 मा। सिडोले एनजिओहरूसँग पनि इन्फर्मल डिस्कसन राख्छ। त्यो इन्फर्मल डिस्कसनमा उहाँहरूले आफ्नो कुराहरू पनि राख्ने मौका पाउनुहुन्छ, जसको आधारमा सिडोका कमिटीहरूले आफ्नो धारणा बनाउँछन्। हामीले चाहिँ नि सिडोको मेकानिजम र मानव अधिकारका मेकानिजमसँग जति सके इन्गेज गरेर एलजीबीटीआई कम्युनिटीको राइट्सलाई
सँगै मिलेर कलेक्टिभली अगाडि उठाउन जरुरी छ। अब हामी हाम्रो भ्युअर्सहरूले अडियन्सहरूले सोध्नुभएका प्रश्नहरू हाम्रो प्यानललाई राख्न चाहन्छौँ। यो प्रश्न हाम्रो माननीय मनोकुमारी म्यामको लागि छ। हाम्रो इस्युलाई यो टिचर्स ट्रेनिङ म्यानुअल र स्कुल लेभल करिकुलममा हामीले कसरी राख्न सक्छौँ, कसरी यो कुरालाई अगाडि बढाउन सकिन्छ भनेर सोध्नु भएको छ म्याम। र यो पाठ्यक्रममा हामीले चाहिँ राख्नका लागि लाग्नुपर्छ भन्ने छ। सम्भवतः यो विषय आउँछ जस्तो पनि लाग्छ मलाई र अझै पनि हामी छलफल गर्न सक्छौँ। धन्यवाद। हजुर म्याम। अर्को प्रश्न छ वन्दना म्यामलाई छ, एलजीबीटीआईक्यू को या एलबीक्यूआई को म्यारेज इक्वालिटीलाई सिडले कसरी हेरेको छ भनेर भन्नुभएको छ। होइन, सिडले त मानव अधिकार र इक्वालिटीको पर्सपेक्टिभमा हेर्ने हो भने आर्टिकल 2 अनि त्यसपछि आएर आर्टिकल 16 मा पनि सेम सेक्स रिलेसन चाहिँ नि मानव अधिकारको पर्सपेक्टिभले हेर्ने गरेको छ। तर कतिपय एसियन कन्ट्रिजहरुमा आर्टिकल 16 मा रिजर्भेसन छ, आर्टिकल 2 मा रिजर्भेसन छ, आर्टिकल 5 मा रिजर्भेसन छ र कति रिजर्भेसन राख्ने हैसियत उनीहरुको भएको भएर हामीले त्यो कुरामा हामीले क्वेशन गर्न सक्दैनौं। तर पनि हामीले चाहिँ नि हरेक कन्स्ट्रक्टिभ डायलगमा आफ्नो रिजर्भेसन्सहरु रिमुभ गर्नको लागि अर्ज गर्छौं र सिभिल सोसाइटी, यहाँ जस्तो सिभिल सोसाइटी हुन त नेपालको कुनै पनि रिजर्भेसन छैन, मैले अरु कन्ट्रीजको रिजर्भेसनको कुरा गरिरहेको छु, तर सिडले बेसिक human rights को perspective ma there should be equality in choosing a spouse, हैन, whatever sexual orientation, आफ्नो spouse choose गर्न सक्ने अधिकार र आफ्नो मानव अधिकार दृष्टिकोणलाई समानताको आधारमा अगाडि लग्न पर्ने अधिकारलाई प्रतिपादित गर्छ। एउटा प्रश्न छ, यो एलजीबीटीआईक्यूए बालबालिका र युवाहरूको इस्यु लाई रेज गर्नुपर्छ होला र कम्युनिटीलाई बालबालिका हुँदादेखि नै एक्सेप्टेन्स बढाउन के गर्नु पर्ला भनेर सोध्नु भएको छ। म यो प्रश्न पिङ्कीजीलाई राख्न चाहन्छु। स्कुल लेभलदेखि नै बालबालिकाको स्तरदेखि नै एउटा एक्सेप्टेन्स इन्क्रिज गर्नको लागि चाहिँ तपाईको बेसिकली धेरैभन्दा धेरै यो सामाजिक जनचेतना चाहिँ फैलाउनु पर्ने आवश्यकता देखिन्छ, किनभने विभेदहरू धेरै समाजबाट हुने गर्दछ र गभर्नमेन्टले एलजीबीटीआईको इस्युलाई चाहिँ सचेत एउटा भनौँ न एउटा मिडियालाई चाहिँ युटिलाइज गरेर चाहिँ यसको एउटा पिएसए निर्माण गरेर तपाईको आम जनमानसमा जनचेतनाहरू फैलाउने र समाजलाई चाहिँ कसरी हुन्छ सकारात्मक रूपमा चाहिँ परिवर्तन गर्दै चाहिँ एउटा अभियान पनि चलाउनु पर्छ भन्ने मलाई लाग्दछ। अब अर्को एउटा प्रश्न आएको छ सञ्जय शर्माबाट, यो लेक्सको लागि छ। लेक्स, हामीले के गर्न सक्छौँ जस्तै युवाहरूलाई सोशल एक्सेप्टेन्स ल्याउनका निम्ति हामीले के गर्न सक्छौँ भनेर सोध्नु भएको छ। सुरुमा सोशल एक्सेप्टेन्सको लागि चाहिँ जो मान्छेले चाहिँ आफूले आफूलाई एक्सेप्ट गरिसकेको छ र अगाडि आएर सबैजनालाई आफ्नो कथा भन्न सक्नुहुन्छ, रिगार्डलेस अफ हु यु आर और व्हाट ब्याकग्राउन्ड यु हैव, हैन, त्यो गर्यो भने चाहिँ सायद त्यसले उदाहरण हुन पुग्छ। र अर्को चाहिँ आई थिंक एट द एन्ड अफ द डे भन्यो नि एउटा यो ह्युमन राइट्स र इक्वालिटी जब जुन मोमेन्टबाट हामीले सबैजनालाई राम्रोसित इक्वल तरिकाले ट्रिट गर्न सक्छौँ, मलाई जहाँसम्म लाग्छ त्यसरी नै चाहिँ फाउन्डेसन बस्छ। एउटा ट्रान्सजेन्डर पर्सन भन्ने बित्तिकै उहाँहरू जहिले तहिले सेक्स वर्कर हुनुहुन्छ भन्ने होइन, एउटा गे म्यान भन्ने बित्तिकै जहिले तहिले फेमिनिन हुन्छ भन्ने होइन, एउटा वाइडर रिप्रेजेन्टेसनको निड छ। किनभने एट द एन्ड अफ द डे यो सोशल र कल्चर मिडिया क्यापिटल हामीले धेरै कन्ज्युम गर्छौँ, त्यहाँबाट चाहिँ हामीले एलाइजहरूबाट पनि उहाँहरू पनि यो एलजीबीटीआईक्यूहरूको राइट्सको बारेमा उनीहरू मात्र होइन म पनि अगाडि बढ्छु भन्ने खालको चाहिँ एउटा एम्पावर गर्नु पर्यो हामीले नन एलजीबीटीआईक्यू फ्रेन्ड्सहरूलाई पनि। मनुकुमारी म्यामको लागि अर्को एउटा प्रश्न पनि आएको थियो। एउटा त एलजीबीटीआई रिप्रेजेन्टेसन हामीले अर्को इलेक्सनमा कसरी ल्याउन सक्छौँ? अब हामीले त्यस्तो खालको जुन नागरिकताकै प्रावधान भइसकिसकेपछि त्यो खालको समाधान चाहिँ हामीले ल्याउनु पर्छ र यसमा चाहिँ मैले आफूले पनि मेरो आफ्नो सक्दो योगदान गर्छु। कपिल सरलाई एउटा प्रश्न छ, यो एलजीबीटीआई इस्युजलाई गभर्नमेन्ट अफ नेपालको एक्जिस्टिङ प्रोग्राम्समा कसरी इन्टिग्रेट गर्न सकिन्छ? सो अब यसलाई कसरी फलोअप गर्ने, कसरी प्रोएक्टिभ लाग्ने र हामीले सरकारलाई चाहिँ कसरी गाइड गर्न सक्छौँ, पोलिसी प्रोभिजन्सहरूलाई कसरी बनाउन सक्छौँ भनेर सोध्नु भएको छ सर। पहिलो कुरा, अब ब्लू डायमन्ड लगायत एलजीबीटीआई कम्युनिटी लगायत मनकुमारीजीहरूले कमसे कम यो तिनै तहको सरकारमा कुनै न कुनै व्यक्ति एउटा एलजीबीटीआईको लागि पनि एउटा वकालत गर्न पर्यो। हामी ह्युमन राइट्स कम्युनिटी, एलजीबीटीआई कम्युनिटी र उहाँहरूलाई सपोर्ट गर्ने कम्युनिटीको बिचमा एउटा अलिकति राम्रो अन्डरस्ट्यान्डिङ कोअपरेसन हुने हो भने
यो अहिलेको सरकारबाट यी एजेन्डालाई सरकारमा पार्लियामेन्टमा प्रवेश गराउनै नसकिने चाहिँ पनि होइन। टिकारामजीले सोध्नु भएको छ राष्ट्रिय यौनिक तथा लैङ्गिक अल्पसंख्यक आयोग गठन गरिन्छ कि गरिँदैन, गरिन्छ भने कहिले गरिन्छ भनेर सोध्नु भएको छ। सायद निकट भविष्यमा गरिँदैन होला, किनभने अहिले भएका आयोगहरूमा महिला आयोग, दलित आयोग यिनीहरूमा नै यो जुन त्यसका पदाधिकारी नियुक्ति गर्न काम भएको छैन। यो बारेमा कुनै पनि होमवर्क पनि भएको छैन, सोचाइ पनि भएको छैन। अलिकति हामीले धेरै काम गर्नु बाँकी छ जस्तो लाग्छ। नेपालको एलजिबिटिआई को मुभमेन्ट र अधिकारको हिस्ट्रीलाई हेर्दाखेरि हामी जति पहिला अलिकति सफलतापूर्वक अगाडि गएका थियौँ त्योभन्दा हामी अझै यो राज्य व्यवस्था तथा सुशासन समितिले सेक्सन अपरेसन र मेडिकल सर्टिफिकेटको प्रावधान राख्दै छ नि, त्यसले हामी अधिकारबाट अझै पछाडि गएका छौँ भन्ने खालको कुरालाई अलिकति मैले अनुभव गरेको छु। नेपालको कन्टेक्स्टमा जुन खालको एउटा अधिकारको कुराहरू उठाएको छ त्यो अधिकारका आवाजहरूलाई चाहिँ भनौँ न रेज गर्नको लागि, राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नको लागि चाहिँ राजनीतिक एजेन्डाको रूपमा स्थापित हुन जरुरी छ। कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। म लास्ट प्रश्न राख्न चाहन्छु लेक्स लिम्बूलाई। नेपालमा हाम्रो कम्युनिटीको लागि तपाईँको एक्सपेक्टेसन्स के छ एकदम सर्टमा? हामीले अझै गर्नुपर्ने छ, किनभने हाम्रो रिप्रेजेन्टेसन जब हामीले नै अगाडि बढेर देखाउन सक्छौँ भने चाहिँ अलिकति अरू मान्छेलाई पनि कन्भिन्स गराउन सक्छौँ र हामीले हाम्रो भाइ बहिनी अरू साथीहरूको धेरै स्ट्रगल्सहरू देखिरहेको छौँ, वेदर इट्स सेक्सुअल हेल्थ अवेरनेस, मिडिया रिप्रेजेन्टेसन। मलाई चाहिँ त्यसमा नै फोकस गर्न मन छ र म त्यसमा नै फोकस गर्दै जान्छु आउने दिनहरूमा। हजुर, धेरै धेरै धन्यवाद। अब हामी सबैजनाले मिलेर लायबल बनाउनु पर्यो। हामीले संस्थाले मात्रै एक्सपेक्टेसन्स राख्नु भएन, सिभिल सोसाइटी, सेलिब्रिटिज, पब्लिक फिगर्स, जनरल पब्लिक सबैजनाले चाहिँ उहाँहरूलाई अकाउन्टेबल बनाउनु पर्यो है। र यही भन्दै आजको हाम्रो कार्यक्रम यही टुङ्ग्याउन चाहन्छु। म सबै प्यानलिस्टलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब जानुभन्दा अगाडि एउटा संक्षिप्तमा भनिदिइहालौँ, हामीलाई चाहियो भनेको आलाइज भनेको के हो भने अङ्ग्रेजी शब्दमा भन्नुपर्दाखेरि जस्तै अघि मात्रै मैले भने कम्युनिटीको लागि कम्युनिटीकै व्यक्तिले मात्रै कुरा गर्नुपर्छ भन्ने छैन। म पनि एउटा आलाइ हो, म एलजिबिटिक्युआई कम्युनिटीको बारेमा धेरै नै कुराकानी गर्छु। मेरो लागि पनि एउटा प्रश्न अघि आएको थियो कि यसले मलाई के प्रतिकूल असर पारेको छ, मेरो बच्चाको बारेमा कसैले के सोच्नुहुन्छ भनेर। त्यस्तो कुराको डर त मलाई पक्कै पनि छैन। मैले पहिला पनि भनिसकेको छु ओपनली नै, र आफ्नो सन्तान यदि आफ्नो सेक्सुअल र आइडेन्टिटीमा उसले अरू नै केही चुज गर्छ र म यो हुँ भनेर भन्छ भने त्यो कुरालाई हामीले पक्कै पनि एक्सेप्ट गर्नुपर्ने नै हुन्छ। त्यो उसको बेसिक ह्युमन राइट्स पनि हो र हामीले सपोर्ट पनि गर्नुपर्ने हुन्छ। र आजको यस कार्यक्रमको आयोजक हुनुहुन्छ ब्लू डायमन्ड सोसाइटी र फेडरेसन अफ सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज नेपाल, र पार्टनर्स हुनुहुन्छ वुमन एक्ट, FHI 360 र सेभ द चिल्ड्रेन, र सेलिब्रेटिङ प्राइड र सेलिब्रेटिङ टुगेदरनेस यो कार्यक्रमलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच एभ्रिवान। ह्याभ अ गुड डे र नमस्कार।